बाघ चाल भनिए पनि बाघ को चाल मात्र होइन बाख्रा को चाल पनि हो बाघ चाल। म बाघ र मान्छेको कुरा गर्दिन, म बाघ चालको कुरा गर्छु। र बाघ चालको कुरा गर्दा तपाईहरु सबैले बाघ चाल त खेल्नु भएको छ, मैले पनि खेलेको छु। अब बाघ चाल को कविता म भन्छु। धुले चौर को पाटी मा दुबो लेखेर मीठो डाले घासहरु को भएको पुस्तक का खाली झोला बोकेर आफै उठेको पाडहरुको काँधमा शहरका एक हुल असन्तुष्ट बाख्राहरू बाघ खोजेर सिगौरी खेल्दै स्वयं जंगल पसेका छन्। घाँस दाउराको दैनन्दिन भारी झुले घामको बेसारे चेतको नाम्लोले कसेर अक्षरहरूको घना बस्तीमा किताब घरमा लागेको आगो मनभित्र फैलिएर अचानक फेरि गहिरो अर्को हुल गाउँका अधिकार वञ्चित बाख्राहरू कल कारखाना ब्यारे कार्यालय पाठशाला र विद्यालय हुँदै सहरका चोक डबली पार्क र खुला मञ्चमा खुट्टा बजार्दै धाइरहेछन्। हरित वनका सबल हरित मृग सावकहरूबाट टाढिएर अर्कोतिर बाध्यका घरेलु गाई वस्तु र निर्बल भेडा बाख्राहरूसँग केही नजिकिँदै जंगलबाट क्रमशः खेतबारी र गाउँघर भएर भोका बाघहरूको सानो टुकडी सहर पसिरहेछन्। दाँत र नङ्ग्रा विहीन अर्को सानो बथान बाघहरू फेरि बुढौलीको शङ्ख र परम्पराको घण्टी बजाउँदै थोप्ले र पाटे रामनामी बर्कोले पूर्ण शरीर ढाकेर जीर्ण मठ मन्दिर र दरबार परिसर वरिपरि मन्दिर अगाडि ढोकैमा ठिङ्ग ढोके बाघ भएर दानाका मालामा गतिहीन अवसर जपिरहेछ। बाघ बाख्रा र मान्छे सबै अहिले मुलुकभित्र र मुलुक बाहिर सर्वत्र आफ्नै रङको घर कोरेर आफ्नै ढङ्गले बाघचाल खेल्न व्यस्त छन्। बाघ कहिले बाख्रा भएर, बाख्रा कहिले बाघ भएर, बाख्रा कहिले बाघ भएर, बाघ कहिले बाख्रा भएर, मान्छे कहिले बाघ भएर, मान्छे कहिले बाख्रा भएर, मान्छे कहिले फेरि बाघ पनि बाख्रा पनि एकैचोटि दुवै भएर। मान्छे भित्रै छ बाख्राको बथान र बाघको टुकडी पनि, बाघ हुने पनि मान्छे, बाख्रा हुने पनि मान्छे, बाघ हुने पनि मान्छे, बाख्रा हुने पनि मान्छे। जंगल छेउछाउ फलैचा चपलेटी ढुङ्गा र गोठहरूमा खेलिने बाघ चाल स्कुल कलेज कार्यालयको परिसर वरिपरि नागेर ठुला ठुला घर ठुला ठुला दलहरू बीच पनि अचेल दोहोरी गीत जस्तै दोहोरी खेल भएर लोकप्रिय भइरहेछ। सिंह दरबारका बन्दी बाघहरू समेत एकाधिकारको खोरबाट फुस्किएर अहिले सडकमा उन्मुक्त बाख्राहरूको जुलुस हेर्दै युग ज्ञानको भोकमरीमा परिरहेछन्। बाघचाल पहिले पनि र अहिले पनि निश्चय नै गोठालाहरूले बाघबाट गाई वस्तु र भेडा बाख्रा जोगाउन खेलेका हुन्, खेलिएका छन् र खेल्दै पनि छन्। तर बाघहरू बाख्रालाई जहिले पनि तिनका जन्मजात पोल्टामा राखिएका फास्ट फुड भन्ठान्दछन्। तर बाघहरू जहिले पनि बाख्राहरूलाई तिनका पोल्टामा राखिएका फास्ट फुड भन्ठान्दछन् र जहिले पनि भोक लागे पनि भोक नलागे पनि भेडा बाख्रामाथि पलक भित्रै झम्टा मार्ने चाल चल्दछन्। बाघको चाललाई महत्व दिएर बाघ चाल भनिए पनि बाघको चाल मात्र होइन
बाख्राको चाल पनि हो बाघचाल। गोठालाहरूको संवेदना र सहानुभूति जहिले पनि बाख्राहरूसँगै हुने गर्दछ। बाख्राहरू नै बाघचालका सार्वभौम शक्तिका स्वरूप र स्रोत हुन्। बाख्राहरू नै बाघचालका सार्वभौम स्रोत सार्वभौम शक्तिको स्वरूप र स्रोत हुन्। यसको उपयोग भने हो सधैँ बाघहरूले नै बढी गर्दै आएका छन्। यसको उपयोग हो भने हो सधैँ बाघहरूले नै गर्दै आएका छन्। आजकल केही बाख्राहरू घाँस नपाएर सहरमा बाघ भएर पसिरहेछन्। आजकल केही बाख्राहरू घाँस नपाएर सहरमा बाघ भएर पसिरहेछन्। केही बाघहरू वन जङ्गलमा बाख्रा नपाएर मान्छेका बस्तीमा पनि पसिरहेछन्। केही बाघहरू वन जङ्गलमा बाख्रा नपाएर मान्छेका बस्तीमा पनि पसिरहेछन्। र मान्छे खाने बाघको नाममा गाउँमा जताततै हाहाकार मचाइरहेछन्। केही बाघहरू बाघकै विरुद्ध बाख्राहरूले साथ नदिएपछि सडक चोक निर्धारित क्षेत्रमा पसेर गर्जिरहेछन्। यथार्थमा बाख्राहरूले बाघलाई साथ दिएनन् भने बाघहरू सदा बाघ भइरहन सक्दैनन्। यथार्थमा बाख्राहरूले बाघलाई साथ दिएनन् भने बाघहरू सदा बाघ भइरहन सक्दैनन्। तर बाख्राहरू भने सदा बाख्रा नै रहिरहनेछन्। बाघचालमा स्वार्थवश बाघ बाघ मात्र होइन, बाख्रा बाख्राहरू पनि मिल्ने गर्दछन्। र बाख्राहरू केही गरी सबै मिले भने बाख्रा खाने बाघ कुनै पनि बेला सङ्कटमा पर्न सक्दछ। र बाख्रा खाने बाघ कुनै पनि बेला सङ्कटमा पर्न सक्दछ। र बाख्राहरूको युग चेतनाको खोरमा थुनिएर ऊ भोक भोकै निर्जला मृत्युवरण गर्न विवश हुनेछ। र उसलाई पुनः खोरमा डोर्याउन कुनै अर्को जम्बु मन्त्रीको आवश्यकता पर्ने छैन। र बाघचालमा बाघको कथा एकादेशको कथा भएर सधैँ सकिनेछ। र बाघचालमा बाघको कथा एकादेशको कथा भएर सकिनेछ। बाघचालको भित्री बुझ्नु पर्ने चुरो खेल दर्शन हो। बाघचालमा बाघले मात्र बाख्रा खाँदैनन्, बाख्राहरूले पनि बाघलाई खोरमा थुनिदिन्छन्। बाघले मात्रै सधैँ बाख्राहरू खाँदैनन्, बाख्राहरूले पनि बाघलाई खोरमा थुनिदिन सक्छन्। थालरी र समापनमा मात्र होइन, बाघचालको सम्पूर्ण खेल नै बाख्राहरूको चालबाटै जीवन्त रूपले सञ्चालित हुन्छ। र बाघचालमा बाघको चाल अर्थपूर्ण भए पनि बाख्राको चाल निर्णायक हुन्छ। होसियार बाघहरू, होसियार बाख्राहरू, होसियार बाख्राहरू। धन्यवाद।